सर्पे राम्रोसँग खिच है ल ल प्रस्तुति चाहिँ खतरा दिने फेरि ल लैजाऊ न घुमाउन मलाई ठमेल बजार त्यौसी चढाउँदै लैजाऊ न घुमाउन मलाई ठमेल बजार त्यौसी चढाउँदै लैजाऊ न चोखो पियार मलाई लैजाऊ न चोखो पियार उसलाई गायिका गर्नु पर्ने अनि स्टेज पर्फर्मेन्स बवाल दिनु पर्यो अरे होइन त्यही भएर ऊ प्र्याक्टिस गर्छु मेरो भिडियो खिच्दैन भन्छ अनि त्यही भएर भिडियो खिचेको एउटा सुरताल मिलाएको यो गीत गाउने गायिकाले र स्टेजमा यसो क्या मजाले छ नाच्दै ढक्क यसो कस्तो बवाल गर्थ्यो त्यस्तै गर भने यसलाई सिकाउनु घटाएको भएर जाने ल त्यसो भए के गर्ने भने हाम्रो गेस्टको रूपमा उहाँलाई बोलाउने अनि उहाँसँगै सिक्ने ओके त्यस्तो व्यस्त मान्छे अहिले बोलाएको भरमा अहिले आउनुहुन्छ त के थाहा कहाँ हुनुहुन्छ सोध्ने नि त यसरी फोन गर्दा ओके आई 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 ह्याभ अर नम्बर क्या फोन गर्दा ओके तेरो भाग्यमा छ भने आज यहाँ आइपुग्नु अनि सिक्नु उहाँबाट सिक्नु भयो कसरी प्रस्तुति दिने होइन स्टेजमा बोल्दा कसरी बोल्ने होइन गीत गाउँदै डान्स कसरी गर्नु हजुर ए हजुर अँ हजुर नमस्ते निराउलाजी हजुर यो यो घिनौला जत्रो नाक भएको एउटा यो सरापे भन्ने छ अनि यो एउटा भुनिया भन्ने छ अनि त्यसपछि म पनि छु यो कमेडी होस्टेलमा हजुरको चाहना भयो यहाँ आउनु पर्यो हजुर पार्टीमा हुनुहुन्छ कहाँ हुनुहुन्छ पार्टीमा हुनुहुन्छ अरे पार्टी त हाम्रो यो ठाउँमा पनि एउटा पार्टी भएको त्यही हो कि ओके डु यु कम क्यान यु प्लिज कम कमेडी होस्टेल कमेडी होस्टेलको छेउको हो भन्न ओके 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 हस् ओके के भन्नुभयो कमेडी होस्टेलको छेउको पार्टी प्यालेसको हो पार्टी सकिन आँटो अरे सी विल कम यी छेउ हुन्छ अरे त्यसमा त आउनुहुन्छ होला त्यसको भए अर्को कारणमा प्र्याक्टिस गरौँ न फेरि त अब त प्र्याक्टिस गर् त हामी यहाँ बसेर हेर्छौँ पार्टी छोडेर भए पनि कमेडी होस्टेललाई प्रायोरिटी दिएर सी विल कम के हो भुनिया दिदी खुब गाना बजाना चलिरहेको छ होइन Sarape is not here. Sarape. पक्कै पनि मलाई देखेर लुक्याउनु पर्छ है. No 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 no. Sarape has gone. Another. कति ल्याएको यसलाई? खै त अनि भाडा दिनु पर्दैन? भाडा कति भइसक्यो आज? भाडा त घरमै छ. बाबालाई के जवाफ दिने? अब के भयो नि? बाबालाई Sarape खायो भने के? कति गर्छ? कहिले घरबाट भनेको? पुरु कहाँ यहाँ बस्नु त तपाईँ? सिट सिट आमा र केटाहरू लिएर छ घरमा मान्नु परेन त मैले बुझाउनु पर्छ उहाँ बाबालाई हेर्नुहोस् मलाई मकै नपार्नु कुरो के भने नि यो Sarape जस्तो म Sarape त होइन है अब आमा र केटा भन्नुभयो नि आजको गेस्ट केटा होइन ल आजको गेस्ट भनेको त एकजना लेडिज आउँदैन खै जहिले केटा मान्छे सुन्छु यत्रो यत्रो ठुलो स्वरमा चिच्चा छ घर फोहोर गरेछ आवाज गरेछ अर्को महिनाबाट खाली गरिदिनु मेरो घर पढ्न मलाई हिरो त हुन के म ठाउँमा जाँदा एकैचोटि घरबाट दिइदिनु यस्तै घिरौला जस्तो नाक बनाएर हिरोमा जाने होला पत्यास नपत्यास आफू यति राम्रो घर त कसरी ल्याएको छ हाम्रो एउटा काम तिलगिटो हुन आँटेको छ कि त्यो पैसा आउने बित्तिकै ठ्याक्कै हामी माथि ल्याएर ट्याक्कै बुझाउँछु ल क्रिकेटर भन्छु ल सधैँ यसै हेरौँ न आजको गेस्ट को हुनुहुँदो रहेछ भन्दैछु नि कम प्लिज वेलकम टु कमेडी होस्टेल
What? Chinas, she is me, Meena Niraula. Namaste. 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 Yes, yes, yes. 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 Where are you coming from? Your dress, the. र मैले पनि यो म्युजिक फिल्डमा चाहिँ स्ट्रगल गरेको
18 वर्ष भयो म बच्चैदेखि चाहिँ म गाउने गर्थे र मेरो जन्मभूमि चाहिँ इन्डियाको मणिपुर भन्ने ठाउँमा त्यहाँ चाहिँ अब बच्चादेखि नै जस्तो भजनहरू गाउने अनि अब सानो सानो स्टेजहरूमा चाहिँ पर्फर्म गर्ने गर्थेँ मैले र त्यहाँ चाहिँ मैले अब अलिकति क्लासिकल शास्त्रीय सङ्गीत पनि मैले त्यहाँ सिक्ने कति मैले विशारदसम्म सिकेँ त्यहाँ चाहिँ र त्यहाँ म ब्यान्डमा पनि काम गर्थेँ त्यसपछि म मुभीमा त्यहाँ गाएँ गर्दै अब अहिले यहाँसम्मको कुरा गर्नुपर्दा चाहिँ 18 वर्ष भयो म यहाँ आएर गरेको पनि मैले 12 वर्ष भइसक्यो स्ट्रगल गरेको र केही पनि काममा सक्सेस हुनको लागि चाहिँ पेसेन्स चाहिँ एकदमै जरुरी हुन्छ जस्तो लाग्छ सही कुरा गर 12 वर्षमा 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्दा उस्तै उस् बस भाइ कुरा गर एउटा गाना सुन्छु हामी फेरि रुपै मोहनी नारायण रुपै मोहनी रुपै मोहनी नारायण रुपै मोहनी करके जो बन करके नजर घायल बनाउनी करके जो बन करके नजर घायल बनाउनी खुसै उडाउनी नारायण खुसै उडाउनी खुसै उडाउनी नारायण खुसै उडाउनी कति मिठो नाचे रहो गीत सकिसक्यो ऊ मादल ठोक्न पाएपछि किराकिटा गरे अनि हजुरलाई चाहिँ कस्तो प्रकारको गीतहरू मनपर्छ खासमा मलाई सबै प्रकारको गीत मनपर्छ तर अब अलिकति आफूले सकिन्छ यदि आफूमा च्यालेन्ज छ भने चाहिँ भर्सटेलिटी देखियोस् मतलब हरेक किसिमको गीत चाहिँ गाउन सक्नुपर्छ एउटा सिङ्गर भएर भन्ने मेरो चाहिँ अब सोच आफ्नो भनौँ न र त्यही चाहिँ मैले पनि कोसिस गरिरहेको छु अलिकति फरक फरक गीतहरू गाइरहेको छु अब के गरौँ भने आई थिङ्क उहाँलाई एक्टिङ गराउनु पर्यो किनभने गीत त उहाँको सुनियो उहाँलाई एउटा हामी वी विल गिभ यु वान डायलग त्यो डायलगलाई तपाईँले विभिन्न रसहरूमा चाहिँ प्ले गर्नु मलाई गीत गाउन लाउनु न बरु म गीत गाउँछु दसवटा गीत गा भन्नु म गाउँछु होइन एक्टिङ त मलाई आउँदैन हामी दसवटा गीत नसुन्ने हामी तपाईँको एउटै एक्टिङ हेर्ने कसरी गर्ने मलाई सिकाइदिनु एकदम छोटो सङ्गीत मेरो मन हो सङ्गीत मेरो धडकन हो सङ्गीत बिना म बाँच्न सक्दिनँ यति यतिलाई पहिला एकदम करुण रसमा भाव विवल भयो ल एकचोटि मलाई सिकाउनु पर्यो सङ्गीत हाम्रो धडकन हो सङ्गीत हाम्रो जिन्दगी हो हामी सङ्गीत बिना बाँच्न सक्दैन पानी ल्याउनु पर्ला फेरि तिरकिर गरेर खानु पर्ला ठिक छ अहिले फेरि भावनामा डुबेर यहाँ खोलै पग्ला म त्यहाँ आउँछु ओके म यहाँ आउँछु सङ्गीत मेरो मन हो सङ्गीत मेरो धन हो म सङ्गीत बिना बाँच्न सक्दिनँ सरासै अब यसैलाई अब रौद्र एकदम वीर रसमा सङ्गीत मेरो मन हो सङ्गीत मेरो धन हो म सङ्गीत बिना बस्न सक्दिनँ सरापे कोला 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 भेरी नाइस भेरी नाइस अब यसैलाई एकदम हाँस्य रसमा हाँसेर भन्न अब मिल्छ ल अभिनेता डाइरेक्टरले सिकाइहाल्छ नि सिचुएसन भनिहाल्छ त्यसबाट ट्याक
अभिनेताको गुण भनेपछि त्यो आफूले गाएका गीतहरूमा आफै किन देखाल्नु भएको मैले यस्तो राम्रो अभिनय गर्नु हुँदो रहेछ मलाई मनै पराउनुहुन्न त म भन्दा राम्री राम्रीहरू हुनुहुन्छ नि त राम्री हुनुहुन्छ त यो त नकल पार्नु अलिकति यिनीहरू सबै हिरोहरू त नकल पारेर राम्री आएको नि होइन अलिकति राम्रो हुन्छ अनि अब जन्म भारतमा नेपालमा आएर आफ्नो करियर बनाएर आउनु भएको छ कस्तो लाग्छ एकदमै खुसी लाग्छ जस्तो मेरो ड्रिम नै थियो यहाँ आएर केही गर्नु मन थियो मलाई पहिलादेखि नै र मेरो घरमा फ्यामिलीमा मेरो बुवा हामी उता बसे पनि हाम्रो पुर्खा चाहिँ ताप्लेजुङ हो ओरिजिन चाहिँ र बुवाले जहिले भन्ने गर्नुहुन्थ्यो यहाँ तैँले अब मैले त्यहाँ मणिपुरी गीतहरू गाउने गर्थेँ र यहाँभन्दा पनि आफ्नो देशमा आफ्नो ठाउँमा आफ्नो भाषा आफ्नो कल्चर त्यहाँ गएर तैँले गीत मतलब गाउन पाउँथिस् भने कति राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो त्यसको लागि अब एउटा लिङ्क पनि चाहिन्थ्यो कसरी आउने त अब मलाई पनि यहाँ आउने इच्छा पनि त्यसैमा फेरि बिहाको कुरा आयो कहाँको मान्छे भन्दा काठमाडौँको अनि अब उहाँको थ्रुबाट चाहिँ म यहाँ आउने मौका पाएँ र मेरो अहिले अब मैले सोचेको अब त्यो बेला अब हुन्छ नि अम्बरसरहरू जस्तो मान्छेहरूसँग भेट कसरी हुन्छ हामी छेउमा बस्न पाइन्छ भन्ने त सोचेकै थिएन नि अब त्यो स्रष्टाहरूसँग सँगै बसेर यसरी प्रोग्राम गर्ने मौका पाइरहेको छु र अब यसरी गीतहरू मुभीमा गाउन पाइरहेको छु यो त मेरो लागि एकदमै खुसीको कुरा ल भनेपछि जसको कारणले नेपालमा भित्रिनु हो नेपाली समाजले एउटा एउटा होनहार सिङ्गर पायो गायिका भन्नु त्यही त सिङ्गर बुझ्दैन भने बुझ्दिन भन्न मात्र गरेर अनि उहाँको लागि एउटा एउटा गाइदिनुहोस् न हुन्छ म पुरानो गीत मैले चाहिँ एकदमै गुनगुनाइराख्छु यो गीत चाहिँ मनपर्छ अरुणा नानीहरूको कसले सुनाउँछ ओके ओके म आँखै माराखिने योग्य कहाँ छु मलाई सम्झिटी ठाउने योग्य कहाँ छु म भुल हुँ सुधारिने योग्य कहाँ छु म आँखै माराखिने योग्य कहाँ छु यो ताली चाहिँ कसको लागि थाहा छैन कसको लागि भिनाजुको लागि भन्न हो त्यही भने कुनै नयाँ गीत छ भने यसो टुक्रो छोड्न मिल्छ उहाँलाई देख्दा चाहिँ मैले एउटा थारुकै गीत मैले गाउँदैछु मतलब मैले यसलाई चाहिँ गाइसकेको छु होइन लाइभ चाहिँ अब यसलाई रेकर्ड गरेर लिएर आउँदैछु गाना हामीलाई मोडल गर्नु हुन्छ त्यो चाहिँ कस्तो छ भने अलिकति केही भन्छु है म एउटा सियाराम भन्ने एउटा पात्र उसको के उसको चाहिँ भनौँ न केटी चाहिँ बजारमा काम गर्नु आएको हुन्छ काम गर्न बसेको हुन्छ र उसले त्यो ठाउँमा भोगेको पीडा लेडिज हाम्रो छोरी मान्छेहरूले समाजमा भइरहेको कुराहरू चाहिँ यो बादलले होला कि नहोला है सुन रे सियाराम सुन रे अब म तलाई पर्खन अब म देहा पर्खन सुन रे सियाराम सुन रे सियाराम आँसुको इनार जमिनी प्यार मेरो सच्चा छ जीवन मेरो अच्छा छ पेट में मालिक को बच्चा छ अब म जान्छु थानामा अब म जान्छु अदालत सरकार बस्ने शहर हो यो मैले जित्ने पाका छ अब त एक्लै खेत खान अब त एक्लै माघी मन अब म तलाई पर्खन अब म देहा पर्खन सुन रे सियाराम सुन रे सियाराम
गरिबमा आँडा उम्रेर आँखामा आँसु नै आएका नि मेरो. म त पुरै फिलिङ्समा गएर डुबेको छु त. थ्याङ्क यू सर. टुप्लोकै डुबेछु म त. शब्द पनि त्यस्तै किरकिट किरकिटै रहेछ नि. यसो गरौँ के डान्स गरौँ. उहाँले गीत गाउनुहुन्छ काले दाई भन्ने. यसमा सबैजना किरकिट गर्दै अनि त्यसपछि हामी वी विल गो फर लन्च. म पनि तर्सी छ दिवाले इङ्ग्लिस बोलेको. राति सपनामा पनि यसको इङ्ग्लिस सुनेर झस्किन्छु कि जस्तो भइसक्यो. यो दिने गर्ने काम चाहिँ पहिले गरिहालेको ल ओके ल हजुर आउनुहुन्छ भनेर यो मैले 7 दिन लगाएर बनाएको यो यो बनाएको छु. अब यो हाम्रो यो कमेडी होस्टलको तर्फबाट यो माया मिसाएको थियो. यसमा अर्को केही मिसाएको छैन होइन. डराउनु पर्दैन. यो माया मिसाएको यो सानो एउटा मायाको चिनो लगाएर घरमा राख्नु होला होइन. अनि मादल बजाउन कहिले काहीँ आवश्यकता पऱ्यो भने यही हेरेर मलाई सम्झिनु होला अनि बोलाउनु होला. राति हेर्नै पर्दैन. म तपाईँलाई सम्झिहाल्छु होइन. राति राति ढुक्कु गर्न सक्छ यो. यस इट क्यान बी. त्यो होइन मुटु नै हालेर दिएछौँ भने के माया हुँदैन. माया मुटु नै हालेर त्यहाँ दिएछौँ. अब अब नाच्ने हो ल. काले दाइले लगाएको काले इष्टकोटा. काले दाइले लगाएको काले इष्टकोटा. मजाले खसीको मासुमा झोलाले त होइन. अनि अरू टमाटरको अचार बनाएको छ. मासु त भएको खानु. A complete bundle of art, information and entertainment. NKTV.